Hello everyone, welcome to Everest Online Academy. आज हामी यो भिडियोमा मोडल क्वेशन सोल्युसन गर्दैछौँ क्लास 10 को हामी सेट 8 मा पुगेका छौँ है त. Okay, without doing any delay, let's get started. Number A, Niru, don't be greedy भनेर भनेको छ है. अब यसलाई हामीले इम्पेरेटिभ सेन्टेन्स जसरी ट्रिट गर्ने, Niru, don't be greedy, will you भनेर भन्ने है. त्यो अगाडि निरु भनेर झुक्किने होइन. ओके, नेक्स्ट. सी डिडन्ट इन्भाइट मी आइदर. उनले मलाई पनि बोलाइनन् भनेर छ. अब उनले मलाई पनि बोलाइन् भनेर भन्नु पर्यो. सो के भन्ने त, यहाँ डिडन्ट छ, सो वर्ब टु. सी इन्भाइटेड मी आइदर. सो आइदर हुन्छ हुँदैन, सी इन्भाइटेड मी टु भनेर भन्ने है. ओके, इन्भाइटेड मी टु. नेक्स्ट, he can't play the guitar well भनेर चाहिँ उसले त्यति राम्रो गिटार बजाउन सक्दैन. उसले राम्रो गिटार बजाउन सक्दैन इन्टु इन्टेरोगेटिभ. अब यसलाई हामीले अब नेगेटिभ स्टेटमेन्ट छ भन्दैमा नेगेटिभ क्वेसन बनाउनु पर्छ भन्ने होइन. जस्ट सिम्पली क्यान ही प्ले गिटार वेल, क्यान ही प्ले द गिटार वेल भनेर यसरी नै गर्दा भयो है. ओके, by the end of 2050 भनेर छ. By the end of 2050 the population of the world will have reached 8 billion भनेर भयो. Okay, the last one, sorry, second last. My neighbor asked me if I had bought a new car the day before भनेर भनेको छ. So my neighbor said to me, my neighbor said to me. अब यहाँ had bought छ, past perfect छ भनेदेखि डाइरेक्ट स्पिचमा सिम्पल पास्ट. सो did you buy a new car the day before भनेको yesterday. Did you buy the new car yesterday? यसरी भन्न सक्यो, एकदमै सजिलो छ. The neighbor said to me, did you buy a new car yesterday? Okay, the last one, does she attempt all the questions भनेर चाहिँ इन्टु प्यासिभ. अब all the questions लाई अगाडि लिएर आउँ. अब प्रेजेन्ट टेन्समा छ भनेदेखि are all the questions attempted by her भनेर भयो. Are all the questions attempted by her? ओके, यसरी हामीले छोटो मिठो तरिकाले यसलाई सल्भ गर्यौँ. यदि केही कन्फ्युजन छ भनेदेखि हामीलाई फोन अर वाट्सएप गरेर यु क्यान आस्क अस है त. द नम्बर इज इन द डिस्क्रिप्सन बिलो. ओके गाइज, थ्याङ्क यू सो मच फर वाचिङ. एन्ड हामीले सबै पास्ट क्वेसन सोल्युसनहरू गरेका छौँ. हजुरहरूले सबै यसलाई पानी पार्नुपर्छ है त. ओके, आई विल सी यु इन द नेक्स्ट वान. गुड बाई.